यसै उपलक्ष्यमा आदिवासी धिमाल समुदायले राजधानीको गोकर्णेश्वर नगरपालिका स्थित राष्ट्रिय शहीद पार्कमा जात्री पूजा अर्थात मेलाको आयोजना गरेको थियो। धिमाल जातीय विकास केन्द्रको काठमाडौँ जिल्लाले आयोजना गरेको कार्यक्रममा विभिन्न प्रकारका पूजा तथा नाचगानका सहित यो पर्व मनाएको हो। जात्री धिमालहरूको राष्ट्रिय पर्व हो। हरेक वर्ष वैशाख दुई गतेमा सुरु भएर यो पर्व असार दुई गते सकिन्छ। प्रदेश नम्बर एकको झापा र मोरङमा अधिक बसोबास गर्ने धिमालहरू नेपालको अल्पसंख्यक सीमान्तकृत समुदायमा पर्दछन्। धिमालहरूको आफ्नै भाषा संस्कृति वेशभूषा रहेको हुन्छ। यसको संरक्षण र सम्वर्धनको लागि यस पर्वले सहयोग पुगेको धिमाल विकास केन्द्र काठमाडौँको अध्यक्ष बताउनुहुन्छ। यो जात्री मेला चाहिँ धिमाल जातिहरू को चाहिँ परापूर्वकालदेखि नै हामीले मनाउँदै आएको एउटा मात्रै चाड हो। वास्तवमा भन्यो भने हामी हाम्रो धिमाल जातिमा साँच्चै भन्यो भने हामी दसैँ मनाउँदैनौँ, हामी यो माघी मनाउँदैनौँ, हामी अन्य धेरै पर्वहरू छ, हामी जुन चाहिँ हिन्दुत्वले मनाइरहेको अवस्था छ त्यो हामीले वास्तवमा मनाउँदैनौँ। यो पर्व मनाउनुको वास्तविक उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो धिमाल जातिहरूलाई चाहिँ कन्दरामा कतिपय टाढा टाढा बसेका दाजुभाइ दिदीबहिनीहरू जसरी त्यहाँ तपाईँको दसैँमा छेत्री बाहुनहरूको अथवा अन्य जातिहरूको आफ्नो चेलीबेटीहरू अर्को गाउँमा गएको हुन्छ, बिहे गरेर गएको हुन्छ, त्यस्ता चेलीबेटीहरू चाहिँ अनिवार्य रूपमा भेला हुने, अनिवार्य रूपमा जमघट हुने तथा त्यसको सँगसँगै हाम्रोमा चाहिँ कस्तो छ भने पहिला अब ट्रान्सपोर्टेसनको अवस्था एकदम नाजुक भएको अवस्थामा चाहिँ जमघट हुने ठाउँ भनेकै यही जात्री मेला थियो र यसलाई वास्तवमा भन्यो भने धिमाल जातिहरूले चाहिँ केटी हेर्ने अथवा केटाले केटी हेर्ने, केटीले केटा हेर्ने एउटा पर्वको रूपमा पनि मानिन्छ। वास्तवमै भन्ने हो भने अहिले पो के अरे यो इन्टरनेटको सहजता भयो, टेलिफोनको सहजता भयो, तर पहिले त सहजता थिएन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो धिमाल जातिमा चाहिँ कस्तो भने कुन गाउँमा चाहिँ कति राम्री कुन केटी चाहिँ राम्री छ अथवा कस्ती केटी छ अब त्यो केटीको चालचलन कस्तो छ उनी कस्ती छे भनेर राम्रोसँग निहालेर हेर्ने अनि उनीसँग भेटघाट गर्ने, एप्रोचिङ गर्ने अथवा प्रपोजहरू गर्ने चलन चाहिँ हाम्रो यो जात्री मेलामा छ। अहिले पनि यो जात्री मेलामा चाहिँ साँच्चै भन्यो भने अहिले हाम्रो चाहिँ अब मोडर्नाइज भएको अवस्था छ। अदरवाइज पहिला चाहिँ कस्तो थियो भने छोकडा सुपारी अनि यो नरिवलको छोकडा नरिवलको टुक्रा दिएर चाहिँ केटीहरूलाई चाहिँ पट्याउने चलन थियो अथवा केटीहरूलाई चाहिँ प्रपोज गर्ने चलन थियो। केटीहरूलाई चाहिँ हामीले चाहिँ नरिवलको टुक्रा योहरू चाहिँ एक पोका दिएर यसो प्रपोज गर्यो भने उसले लिइदियो भने चाहिँ एटलिस्ट गो हेड भन्ने खालको एउटा सिग्नल किसिमको एउटा मानिन्थ्यो भने त्यसैले यो जात्री मेला वास्तवमै हाम्रो धिमालहरूको चाहिँ एउटा ठुलो पर्व र एकदम यसले धेरै ठुलो महत्त्वको रूपमा लिन्छ र यसले साँच्चै भन्ने हो भने यो हाम्रो धिमाल जातिको एउटा अभिन्न अङ्ग पनि मान्छु म। यस अवसरमा आदिवासी धिमाल समुदायले प्रकृतिको पूजा गर्ने गर्दछन्। वर्षको एकपटक मनाइने यस पर्वमा पर्यावरण राम्रो रहोस्, महामारी नआओस्, बाली नाली राम्रो फलोस फुलोस् भन्दै यस अवसरमा प्रकृति र विशेष गरी पुर्खालाई पुज्ने गरिन्छ। जात्री पर्वमा धिमालहरूको आफ्नै धामीले विभिन्न देवी देवतालाई पूजा गर्ने गर्दछन्। यी विभिन्न देवी देवताको पूजाको विषयमा एकजना धामी अगुवाको भनाइ। धिमालहरूको पुर्खौँदेखिको संस्कृतिलाई जगेर्ना गर्नको लागि हाम्रा पुर्खाहरूले जुन जुन देवदुर्गाहरूलाई मान्नुहुन्थ्यो त्यही त्यही देवदुर्गाहरूलाई पुज्छु म। यो पूजा गर्दाखेरि चाहिँ के फाइदा हुन्छ अथवा के चाहिँ उपलब्धि प्राप्त हुन्छ यसबाट चाहिँ? यो पूजा गर्दा हामीलाई उपलब्ध फाइदा चाहिँ के हो भने त्यो यदि पूजा गरेन भने त्यो रोग व्याधाहरू धान सानमा यसो लाग्छन् होइन, त्यो पूजा न गरेन भने अनि घरमा उसमा रोग व्याधाहरू सबै यसो देखाउँदा त्यहाँ तिमीहरूले त्यो ग्राम थानमा पूजा नै गरेनौ, तिमीहरू यसो भयो तिमीहरूको त्यो ग्राम थानमा अलिक राम्रो सुरक्षा गर्नु पूजा सुजा गर्नु भन्नु भन्छन्, त्यसैले अनि यदि अनिवार्य हामीले पूजा गर्नुपर्छ। यो पूजाको विधिहरू थोरै भन्दैन, के गर्नुहुन्छ, कसरी जानुहुन्छ? यो पूजाको विधिहरू भनेको पुर्खाहरूले नै मानिल्याएको
म सब सर्वप्रथम त देवदुर्गाहरूको नाम भन्छु. पहिलो नम्बरमा राधरम भन्ने एउटा के अरे मुख्य देवता हुन्छ, उसलाई पुज्ने गर्छौँ. अनि त्यस पछाडि ग्राम भन्छ, ग्रामथान भनेको यो थानको मुख्य ग्रामथान हो. त्यस पछाडि रासती महाराज भन्छौँ. अनि त्यसको सँगै लगत्तै यहाँको अब ठाउँअनुसारको हुन्छ त्यो पनि देवदुर्गाहरू. यो ठाउँको चाहिँ हामी बुढा नीलकण्ठलाई त्यस पछाडि पुज्छौँ. अनि त्यस पछाडि बुढा ठाकुर चाउमाझी भन्ने हुन्छ, होइन, त्यो हाम्रो पुर्खाले मान ल्याएको. अनि यतापट्टिको चाहिँ तपाईँको लक्ष्मी बेराङ भन्छ, लक्ष्मीलाई पुज्छौँ, होइन. त्यस पछाडि अब ठाउँअनुसारको यहाँ चाहिँ अब बागमती विष्णुमती नदीलाई पुज्छौँ, अनि गुहेश्वरीलाई पुज्छौँ, अनि बागेश्वरीलाई पुज्छौँ, अनि हाम्रो पुर्खा पूजा गर्ने पुर्खाका धामीहरूलाई पनि पुज्छौँ त्यहाँ, उनीहरूलाई पनि दिन्छौँ. अनि त्यस पछाडि पार्वतीलाई पुज्छौँ. त्यसमा पूजा गर्नुभन्दा अगाडि मैले त्यो लिपपोत गरिदिनु पर्थ्यो, थान ग्राम थानहरूलाई सरसफाइ गर्ने, होइन, पानी लिपपोत सबै सरसम्म सफा ठिक्क पारिदिनुपर्छ. अनि धामीले उहाँले चाहिँ सिन्दुर फोटा दिएर अनि पूजाहरू गर्नुहुन्छ. गोकर्णेश्वर नगरपालिकाको राष्ट्रिय निजामती तथा शहीद पार्कमा विभिन्न आदिवासी जनजाति समुदायलाई समेटिएर पूजा तथा भेला हुने स्थान उपलब्ध गराएको छ. यस विषयमा राष्ट्रिय निजामती तथा शहीद पार्क व्यवस्थापन समितिका अध्यक्षले यसरी नेपालका विभिन्न आदिवासी जनजाति समुदायहरूलाई समेट्न पाउनु गर्वको विषय भएको बताउनुभयो. यो चाहिँ विशेष गरी के छ भने हाम्रो दुईटा कार्ययोजना चाहिँ बनाएका छौँ, एउटा समुदायमा आधारित, अर्को चाहिँ नेपाल सरकारका को तर्फबाट निर्णय भएको यो राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक, जुन चाहिँ लोकतन्त्र र शान्तिका लागि चाहिँ जसले चाहिँ महान शहीदहरूले चाहिँ अब जीवन उत्सर्ग गर्नुभयो, उहाँहरूको चाहिँ जीवनलाई ताजगी राख्नलाई यो लोकतान्त्रिक गणतन्त्र धाम बनाउने. अर्को भनेको चाहिँ समुदायमा आधारित सामुदायिक वनमा यो कल्चरसँग जोडेर समृद्धिसँग जोड्ने. जब यो कल्चर चाहिँ हामी विभिन्न वेशभूषा जात जातिहरूको चाहिँ थलो र यो जति पनि हामीले प्रकृतिसँग जोडेर उहाँले चाहिँ यो जल जमिन जङ्गलसँग चाहिँ यो हिमाल किराँत आदिवासीले संरक्षण गरेको रहेछ. हेर्नुहोस् कुलदेवता पूजा पनि त्यो कल्चरसँग प्रकृतिसँग जोडिया हुन्छ. हेर्नुहोस् आज पनि तपाईँ यहाँ हेर्नुहोस् त्यो के अरे चाहिँ हिमाल जातीय विकासले गरेको हो, त्यो उहाँले प्रकृतिको पूजन गरेका छ. त्यो प्रकृतिको पूजन जबसम्म हामी गर्दैनौँ हामी यो विकास चाहिँ हुन सक्दैन. त्यही नै हामी प्रकृतिसँग चाहिँ यो जल जमिन जङ्गलको संरक्षणबाटै समृद्ध हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ. यसै गरी नेपालका आदिवासी किराँत समुदायले हरेक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिनदेखि मनाउने गरेको उभौली पर्वको अवसरमा पनि शनिबार एक विशेष कार्यक्रम सम्पन्न गरेको छ. किराँत राई यायोखा काठमाडौँले एक औपचारिक कार्यक्रमको आयोजना गरी उभौली मनाएको हो. राजधानीको खुल्ला मञ्चमा विभिन्न किराँती समुदायको फरक फरक वेशभूषामा सजिएर जम्मा भएका थिए. किराँत समुदायका राई लिम्बू याखा जातिले हर्ष उल्लासका साथ ढोल झ्याम्टाका साथ नाचगान गरी मनाएका हुन्. उभौली मनाउन खुल्ला मञ्च पुगेको व्यक्तिहरूलाई हामीले उभौली कसरी मनाइन्छ भनेर सोधेका थियौँ. विशेष गरेर किराँतीहरूको मेन चाड भनेकै साकेला हो र साकेला चाहिँ विशेष गरेर हाम्रो पिता पुर्खाहरूलाई एउटा सम्झिने एउटा बाटो होइन, जो भित्री भएर जानुभएको छ, बितेर जानुभएको छ, उहाँहरूको नाममा चाहिँ हामीले एउटा पूजा गर्ने, हामीले कुनै पनि कुराहरू बाली नालीहरू लगाएका हुन्छौँ, त्यो बाली नालीहरू चाहिँ उहाँलाई पहिला हामीले चढाउँछौँ चुल्हामा, यदि गाउँमा हो भने फेरि यहाँ पनि हामीले सम्झेर चढाउँछौँ र त्यो चढाइसकेपछि चाहिँ हामीले खाने आफूले लिने प्लस हाम्रो बाली नालीहरू राम्रो होस् हुने भन्ने, कुनै पनि बाली नालीमा किरा फटेङ्ग्राहरू नलागोस्, वर्षभरि चाहिँ राम्रो अन्न बालीहरू उत्पादन होस् भन्ने एउटा आशा एउटा विश्वास शक्ति माग्दै चाहिँ हामीले उभौली साकेला मनाउँछौँ, जुन कि हामीले यो वर्षमा दुईचोटि मान्नेमा एउटा उधौली हुन्छ अर्को चाहिँ उभौली हुन्छ होइन. त्यही कारणले त्यही सिलसिलामा चाहिँ हामी किराँत राई काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा चाहिँ आज यो कार्यक्रम भइरहेको छ. म चाहिँ चामली राई. हामीले चाहिँ अब हाम्रो पुर्खाबाट पुर्खा चाहिँ भनौँ न पुर्खाले नि मानि आएको हाम्रो एउटा रीति भनौँ न हामी राईहरूको महान चाड त्यही मलाई चाहिँ त्यही लाग्छ किनकि हामीले मनाउनुपर्छ यो हाम्रो महान चाड हो होइन.
हामीले चाहिँ यो चाडलाई चाहिँ लोप हुन दिनु हुँदैन, यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ म आएको यहाँ चाहिँ। विशेष गरेर हाम्रो राईहरूको चाहिँ अब धेरै राईहरूसँग चाहिँ भेट पनि हुन्छ, अनि त्यस पछाडि रमाइलो गर्नको लागि आएको गाउँमा यस्तै हो, नाच्ने रमाइलो गर्ने गाउने, अनि त्यस पछाडि आफ्नो उत्योहरूलाई भेट्ने हुन्छ नि, पहिला पहिला अब आफ्नो आफन्तहरूलाई भेट्ने, त्यो त बचाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो कल्चरहरू। हजुर, नयाँ खेत हाम्रो विशेष गरी चाहिँ मकैहरू होइन अन्नबालीहरू लगाइरहेको हुन्छ विशेष गरी, त्यसलाई चाहिँ खालेर त्यसको सह अन्नको सह आओस् भनेर हामीले चाहिँ चुचु पिपी भन्छौँ हामी दुमी राईहरूले बाजे बजुहरूलाई र हाम्रा पुर्खाहरूलाई चाहिँ अर्पण गरेर चाहिँ चुल्हामा चाहिँ अर्पण गरेर चाहिँ हामीले चाहिँ दुवै पक्षलाई तपाईँको चाहिँ हाम्रो चुचु तर्फ पनि हाम्रो पिपीतर्फ पनि हामी उहाँलाई अर्पण गरिसकेपछि विधिवत रूपमा ढोल फुकाइन्छ, त्यसपछि चाहिँ हामीले चाहिँ इङ्कुलोमा गएर चाहिँ हामीले चाहिँ विशेष गरी नक्षङद्वारा नै यो चाहिँ इङ्कुलोमा पनि यसको चाहिँ विधिवत रूपमा चाहिँ पूजा अर्चना हुन्छ, त्यसपछि चाहिँ हाम्रो साकेले सिल्ली ठाउँ ठाउँ विशेष गरी खाजाबासमा भन्छ हाम्रो दुमीहरूको थापथलो खार्मी जाल्पा बाक्सिला सर्तेश्वर माग्पा यी पाँचवटा तत्कालीन गाविस अहिले चाहिँ तिनवटा ठाउँमा अथवा भनौँ विशेष गरी चाहिँ कैलाशगढी ऐसल खर्ग गापा र दिम्रुपा चाहिँ विशेष गरी यी क्षेत्रहरूमा चाहिँ दुमी राईको जहाँ जहाँ चाहिँ सघन बस्ती हुन्छ त्यस ती ठाउँहरूमा चाहिँ साकेला थान अथवा इङ्कुलेमा चाहिँ विशेष गरी चाहिँ पूजा आजा अर्चना गरेर चाहिँ हामीले विधिवत रूपमा चाहिँ सुरु गर्छौँ। कुरा समुदायका राई लिम्बू सुनवार र याखाहरूले यो पर्व मनाउने गर्दछन्। वैशाख शुक्ल पूर्णिमादेखि एक महिनासम्म मनाइने पर्वलाई उभौली भनिन्छ भने मङ्सिर पूर्णिमाका दिन मनाइने पर्वलाई उधौली भन्ने गर्दछ। उभौली पर्वलाई राई समुदायले साकेला भन्ने गर्दछन् भने लिम्बू समुदायले चासोक ताङनम, सुनवार समुदायले साँदर पिदार भन्ने गर्दछन्।